I'm back with another brand new sneaker video. So आज मसँग एकदमै स्पेसल चिज छ है, तपाईँहरूले थाहा पाउनुहुन्छ हेरेपछि होइन। सुरुमा अब बक्सहरू थाहा पाइसक्यो होला होइन। ओके, लेट्स चेक आउट है त। बक्स खोलिसकेपछि तपाईँले यस्तो बक्समा पाउनु सक्नुहुन्छ, सेतो पेपर पाउन सक्नुहुन्छ। सेतो पेपरले एकदमै स्पेसल तरिकाले राखेको छ। ट्याङ टाडाङ, यो स्निकरलाई चाहिँ जोर्डन 1 लो काची भनेर भन्छ है त। स्पेसल कोरिया मात्र रिलिज भएको छ, स्निकर एपमा मात्र रिलिज गराएको थियो। यो स्निकर चाहिँ एकदमै स्पेसल छ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ पछाडिको लोगो, यहाँ चाहिँ चराको लोगो दिएको छ होइन। एकदमै स्मुथ छ है, स्मुथ लेदर छ। अनि यहाँ चाहिँ प्लास्टिक लेदर दिएको छ है, प्लास्टिक लेदर बट एकदम प्रिमियममा छ है त, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि योसँग सुलेस पनि एक्स्ट्रा दिएको छ, एउटा चाहिँ सेल कलर अलरेडी यहाँ दिएको छ भने टङ पनि एकदमै 9L छ बट एकदम प्रिमियम क्वालिटीको छ है त। बटममा हेर्नुभयो भने चाहिँ तपाईँहरूले गमको बटम दिएको छ है, गमको। अनि त्यसपछि तपाईँहरूले मिड सोल हेर्न सक्नुहुन्छ। मिड सोलमा चाहिँ सेल कलरमा दिएको छ है, लुक्स एकदम प्रिमियम देखेको छ। अनि यसको सुज हेऱ्यो भने चाहिँ यसको सुजमा चाहिँ प्लास्टिक बट एकदमै हुन्छ नि प्रिमियम क्वालिटीको लेदर युज गरेको छ है। यहाँ चाहिँ एउटा यो चाहिँ कुन भन्छ, टम्पल लेदर काइन्ड अफ टेक्सचर त्यस्तै दिइरहेछ है, एकदम सफ्ट एन्ड स्विट दिएको छ। यसको भित्री भागमा हेऱ्यो भने चाहिँ तपाईँले यस्तो देख्न सक्नुहुन्छ, स्निकर नाइकी भनेर लेखेको छ। यो एकदमै स्पेसल छ, एकदमै लिमिटेड एडिसन हो। मैले चाहिँ यो रिटेल प्राइसमा पाएको थियो। एकदम क्लोजमा हेर्नु त जोर्डनको अफिसियल लोगो दिएको छ भने चाहिँ यहाँ चाहिँ यस्तो दिएको छ है त। अनि तपाईँले क्लोजमा एकदम डिटेलमा हेऱ्यो भने चाहिँ एकदमै प्रिमियम क्वालिटीको मेटेरियल युज गरेको छ। अनि अरूभन्दा नि मलाई चाहिँ सुलेस चाहिँ एकदमै बबा लागेको छ है। यो सुलेस राख्यो भने चाहिँ युनिक देख्छ क्या। तर मलाई यो सेल कलरको लेस पनि एकदमै राम्रो छ है, सुलेस पनि एकदमै प्रिमियम क्वालिटीको। हेर न, एकदमै बवाल दिएको छ। या मलाई चाहिँ एकदमै मन परेको छ है। प्याटर्न लेदर युज गरेको छ। अनि स्वेट लेदर पनि काइन्ड अफ स्मुथमा छ है, स्वेटमा नि। अनि त्यसपछि तपाईँको एङ्कलमा नि यहाँ मोका कलरको स्वेट्समा युज गरेको छ। मेरो युट्युब च्यानललाई अझै सब्सक्राइब गरेको छैन भने चाहिँ सब्सक्राइब गर्नु होला। अब मेरो चाँडै नै अब गिभवेको लागि नै ट्राई गरिरहेको छु है। अब गिभवेको लागि ट्राई गर्दैछु। या मेरो गिभवेको भिडियो पनि चाँडै आउँदैछ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब नै गर्नु होला अनि सेयर नै गर्नु होला। यदि तपाईँहरूलाई यस्तो स्निकरको कन्टेन्टहरू या स्निकरको बारेमा केही भन्न मन छ या सोध्न मन छ या बुझ्न मन छ भने चाहिँ या अभियसली लाइक, सेयर, कमेन्ट एन्ड सब्सक्राइब गर्नु होला। नेक्स्ट टाइम आई विल ब्याक। पिस।